मान्छेहरूलाई कन्टिन्युस रेस्क्यु गर्ने काम भइरहेको छ जेसिबीले। यहाँ बिल्डिङ भित्रबाट मानिसहरू कन्टिन्युसली निकालिरहेको छ जेसिबीको मद्दतले। हेर्नुहोस् तपाईँहरू, आर्मीको जवानहरू पनि यहाँ लागि परेको छ। यहीँको लोकल हो। हजुर। अन्त हामीले जब थाहा पायौँ त्यहाँदेखि चाहिँ आएर रेस्क्यु गर्दैछौँ। कति बिमारीहरू पनि फसेको थियो। अन्त हामीले सुन्नुमा आएकोमा चाहिँ धेरै मान्छेलाई बगाएर लग्यो भन्ने पनि सुन्यौँ। तर जो त्यहाँनिर हुनुहुन्थ्यो र जोलाई निक्लिनु थियो, हामी जो निक्लिन्थ्यो, कतिको दैलो पनि भत्काएर निकाल्यौँ होइन, कतिलाई सटर भत्काएर निकाल्यौँ। बिमारीहरूलाई पनि हामीले निकालेर पठायौँ। अनि फेरि अहिले हाम्रोमा जेसिबी पनि आयो। जेसिबी आएदेखि चाहिँ हामीले जेसिबीबाट सजिलो निकाल्यौँ। त्योभन्दा अगाडि चाहिँ हामीले बोकेर निकालिदिन्छौँ, जसमा चाहिँ हामीलाई सिक्किम पुलिसको एसडिआरएफले पनि हामीलाई सब उहाँहरू हुनुहुन्थ्यो र उहाँहरूसँग मिलेर चाहिँ हामी लोकल टिमले पनि सहयोग गऱ्यौँ र चाहिँ रेस्क्यु गऱ्यौँ। अझै कतिजना छ भित्र? अझै पनि 2-3 फ्यामिली त भित्रै छ, कतिजना बाहिर पनि छ। हामीले कति भनेर अनुमान चाहिँ लगाउनु सक्दैनौँ। तर उहाँहरू चाहिँ अहिले निस्किन चाहनुहुन्छ, उहाँहरू घरभित्रै बस्न चाहनुहुन्छ। जतिजना निस्किन चाहनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले निकाल्यौँ र जसलाई निकाल्नु जरुरी थियो उहाँहरूलाई चाहिँ जबरजस्ती पनि निकाल्यौँ हामीले। उहाँहरू हिलोमा पनि एकता निस्किन चाहनु हुँदैन रहेछ। अर्को कुरा चाहिँ त्यो घर सेफै छ भनेर पनि होला, त्यो घर हाम्रो लागि सेफै छ भनेर पनि होला। अनि कति चाहिँ हामीले यो पनि थाहा पायौँ त्यो हिलोमा हिँड्नुको अल्छीले पानीले भिज्छ भनेर पनि आएको छैन कतिजना चाहिँ। यो दृश्य चाहिँ तपाईँहरूलाई यो इन्द्रेणी पुल जुन भन्थ्यो, यहाँबाट पारी कनेक्ट हुने ब्रिज चाहिँ अहिले छैन, पानीले एकदमै लगिसकेको छ। तपाईं हेर्नुहुँदैछ एसजी न्यूज